नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। पेट्रोलियम पदार्थबाट बढ्दो व्यापार घाटा कम गर्ने काम चुनौतीपूर्ण बन्दै गएको छ। विश्व बजारमै इन्धनको मूल्यमा उच्च वृद्धि भएपछि त्यसको प्रभाव नेपालमा नपर्ने कुरै भएन। सरकारले इन्धनमा लगाएको करमा केही लचिलो भयो, तथापि इन्धनको मूल्य आकाशिएपछि त्यसको चेन इफेक्ट देखिन थालेको छ। यस्तो अवस्थामा आयल निगमले सरकारलाई इन्धन माग कम गर्न 10 बुँदे सुझाव नै दिएको छ। निजी सवारीलाई जोर बिजोर गर्नेदेखि पेट्रोलियम पदार्थको नियन्त्रित बेचबिखन समेतको सुझाव पेश भएको हो। निगमको यो सुझाव अल्पकालीन उपाय भए पनि दीर्घकालीन समाधान हुन सक्दैन। पेट्रोलियम पदार्थको खपत कम गर्न भरपर्दो र प्रभावकारी विकल्पतर्फ सार्थक पाइला नचालेसम्म प्रभावकारी समाधान निस्कनै सक्दैन। गएको बजेटमा विद्युतीय सवारीमा लगाइएको करले सरकार स्वयंलाई यति बेला गिज्याइरहेको छ। सीमित व्यापारीलाई पोस्ने गरी सरकारले नीति लिँदा सिङ्गो राष्ट्रलाई भारी नोक्सानी पुर्याइरहेको यथार्थ यति बेला भुल्नु कदापि पनि हुँदैन। विश्वभर इलेक्ट्रिक कारलाई प्रोत्साहनको नीति लिइरहेको बेला नेपाल उल्टो बाटोमा हिँड्नु दुर्भाग्यको विषय हो। सवारी होस् वा भान्सामा विद्युतको प्रयोग नै अहिलेलाई प्राथमिकतामा राख्नुपर्छ। सरकारले यथासक्यो चाँडो विद्युतीय सवारीको करलाई पुनरावलोकन गर्न जरुरी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। बजेट निर्माणमा बिचौलियाको घुसपैठ प्रकरण पेचिलो बन्दै अर्थमन्त्री शर्माले कमजोरी ढाकछोप गर्ने गलत कदम चाल्दा विवाद झनै जटिल भनेको निष्कर्ष। एउटा बदमासीलाई ढाकछोप गर्नका लागि अर्को बदमासी गरिएको छ जुन अक्षम्य हो। संघ र प्रदेश तहको निर्वाचन नजिकैसँगै माओवादी र एकीकृत समाजवादीको ध्यान वामपन्थी एकतामा, एमाले एक्ल्याउने र कङ्ग्रेसलाई गलाउने रणनीति रहेको विश्लेषण। गर्नुपर्ने अथवा सहकार्य गर्नुपर्ने कुरो चाहिँ फेरि त्यति गाह्रो कुरो होइन। त्रिभुवन विश्वविद्यालयको लापरवाहीका कारण सोभियु निर्वाचनको अस्तित्व सङ्कटमा, निरङ्कुश कालमा समेत भएको निर्वाचन लोकतान्त्रिक व्यवस्था नहुनुमाथि चौतर्फी प्रश्न। निर्वाचन यत्रो लामो समयसम्म पेन्डिङ हुनु, निर्वाचन नहुनु निकै नै दुःखद कुरा हो। निरन्तर घाटा बेहोरेको भन्दै इन्धनको खपत घटाउने आयल निगमको चाहना, कोटा प्रणालीका कारण नागरिकको दैनिकी कठिन हुने भन्दै व्यावहारिक नभएको चर्चा। क्वान्टिटी चाहिँ थोरै बढे पनि भुक्तानी गर्नुपर्ने रकम प्रयोग गर्ने रकम चाहिँ हाम्रो चाहिँ लगभग हाम्रो दोब्बर कारण पुगेको छ। र श्रीलङ्काको आर्थिक सङ्कट लम्बिने सङ्केत, समाधानका सबै उपाय अपनाउँदा पनि 18 महिनापछि मात्रै नतिजा आउने प्रधानमन्त्री रनिल विक्रमासिंघेको स्वीकारोक्ति। हामी निरन्तर न्यूजमा छौं। अर्थमन्त्री जनार्दन शर्मासँग जोडिएको प्रकरण झनझन विवादित बनिरहेको छ। विगतमा बजेट निर्माणमा बिचौलियालाई प्रवेश गराएको आरोप लागेपछि सतहमा आएका घटनाक्रमले यस्तो अवस्था बनाएको हो। विगतमा शर्माले गल्ती नै नगरेको दावी गर्ने गरेका थिए, तर विवादित दिनको सिसिटिभी फुटेज नै नभएको भन्दै सो प्रकरण दबाउन खोज्दा यो विषय पेचिलो बनेको हो। एक रिपोर्ट। बजेट निर्माणको क्रममा शङ्कास्पद गतिविधि गरेको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्मा यति बेला चौतर्फी सङ्कटमा परेका छन्। विगतमा सत्य तथ्य छानबिनको माग मात्र हुने गरे पनि पछिल्लो प्रकरणले उनलाई समस्यामा पारेको हो। विवादित दिनको सिसिटिभी फुटेज झिकाउनु पर्ने चौतर्फी माग रहेको र सो उपभोक्ता अधिकार कर्मीले निवेदन दिँदा फुटेज नष्ट भएको जवाफ दिँदा अर्थमन्त्री शर्मा शङ्काको घेरामा परेका हुन्। यति बेला प्रमुख प्रतिपक्षी दल, नागरिक अगुवाका साथै सत्तारूढ दलका नेता कार्यकर्ता समेतले अर्थमन्त्री शर्मालाई हटाउन प्रधानमन्त्री देउबासँग माग गरिरहेका छन्। कुनै समय सरकारले विरोध गर्ने नाममा बजेटको ब्रिफकेस खोसेर फुटाएर चर्चामा आएका शर्मा अहिले भने आफ्नो बचाउ गर्ने सूत्र पाइरहेका छैनन्। उनी विरुद्ध प्रतिपक्षी दलहरू कडा रूपमा प्रस्तुत भएका छन्। फुटेज डिलिट भयो भन्ने तथ्यहरू बाहिर ल्याएर
वास्तवमा यसमा गम्भीर घोटाला भएको छ, गम्भीर अनियमितता भएको छ भन्ने तथ्य चाहिँ स्वयं अर्थ मन्त्रालयले पुष्टि गरेको छ। यदि त्यस्तो थिएन भने ऊ आफै यदि गम्भीर विषयहरू उठिसकेपछि फुटेज सार्वजनिक गरेर यस सम्बन्धी उठेका अन्यलहरूलाई क्लियर गर्नेतिर लाग्थ्यो। त्यसो भएर एउटा बदमासीलाई ढाकछोप गर्नका लागि अर्को बदमासी गरिएको छ जुन अक्षम्य हो भन्ने हाम्रो भनाइ छ। म निर्दोष छु भनी प्रमाणित गर्नको लागि पनि त्यो सिसिटिभी राख्नु, त्यो डिलिट गर्ने होइन। डिलिट गर्दाखेरि के देखिन्छ भने यस विषयमा त सरकार सबूत प्रमाण मेटाउन खोज्यो। सबूत प्रमाण मेटाएर कोही व्यक्ति निर्दोष हुन सक्दैन र यो गम्भीर अपराध हो र यो संसदमा पटक पटक कुरा उठ्या छ, सरकारलाई वास्ता गरेका छैन। सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक निकायमा भए गरेका कामको विवरण अध्यावधि राख्नुपर्ने र त्यस्तो सूचना माग भए उपलब्ध गराउनुपर्ने व्यवस्था गरेको छ। तर फुटेज नै हराएको गैर जिम्मेवार जवाफ दिएको सवालमा सरकारले गम्भीर चासो देखाएको छैन। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री शेरबहादुर देउवा लाचार बनिरहेको प्रष्टै देखिन्छ। यो गठबन्धनको सरकार भएको हुनाले मन्त्रालय पनि दलीय हिसाबले जिम्मेवारी बाँडफाँड भयो, नेपाली कङ्ग्रेसको भागमा अर्थ मन्त्रालय होइन। त्यसो भएको हुनाले सम्मान्य प्रधानमन्त्री वा नेपाली कङ्ग्रेसका सभापतिले फलानु मन्त्री म हटाउँछु भन्ने बित्तिकै हटाउन सक्ने अवस्था वा हटाउन हट्ने अवस्था पनि नभएको हुनाले सम्बन्धित पार्टीका शीर्ष नेताले नै यसलाई बुझेर र सबैभन्दा पहिले त सम्बन्धित मन्त्रीले बुझ्नु पर्यो। मन्त्रीले बुझ्नु भएन भने मन्त्री बनाउने त्यो पार्टीका शीर्ष नेताले बुझ्नुपर्छ। यो प्रकरणमा प्रतिपक्षभित्र मात्र होइन सत्ता पक्षमा समेत हलचल मचिएको छ। सोही कारण मङ्गलबार बालवाटारमा भएको गठबन्धनका शीर्ष नेताको बैठकमा अधिकांश समय यही विषयमा कुराकानी भयो। तर बैठकले ठोस निष्कर्ष भने निकाल्न सकेन। अर्थमन्त्री शर्मालाई लागेको आरोप गम्भीर छ। यसमा उनले कि त इमान्दारीपूर्वक सत्य तथ्य सार्वजनिक गर्न सक्नुपर्छ, नत्र भने नैतिकता देखाउँदै मार्ग प्रशस्त गर्ने आँट गर्न सक्नुपर्छ। अर्थ मन्त्रालयको नेतृत्व गरेका व्यक्तिमाथिको यस किसिमको आरोपको अवस्थालाई प्रधानमन्त्री देउवाले समेत हल्का रूपमा लिन मिल्दैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा प्रकाश बमको रिपोर्ट। प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता विधेयक फिर्ता हुने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको हो। प्रतिनिधि सभामा विचाराधीन नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय भएको बताइएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साउन 22 प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गरेको थियो। विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले झण्डै 2 वर्ष दफावार छलफल गरेर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सरकारले विधेयक नै फिर्ता लिने निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा रहेका सबै राजनीतिक दलहरूबीच सहमति भएपछि नागरिकता विधेयक फिर्ता लिने निर्णय भएको बताइएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसले निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु गरेको छ। मंगलबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी बैठकमा सो विधेयकको बारेमा छलफल प्रारम्भ गरिएको हो। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई समावेश गरेर निर्वाचन आयोगले प्रस्ताव गरेको सो विधेयकको बारेमा पार्टीभित्र प्रारम्भिक छलफल सुरु गरिएको केन्द्रीय सदस्य रमेश लेखकले जानकारी गराए। बैठकमा पार्टीको भातृ संस्थाको विधानमा एकरूपता ल्याउने विषयमा पनि छलफल भएको थियो। भातृ र शुभेच्छुक संस्थाहरूको विधान संशोधनका निमित्त र विधान बनाउने कुरामा एकरूपता होस् भन्नका लागि 2 वर्ष पहिला नै पार्टीले तयारी गरेका थियो, समिति बनेको थियो र ती विधानहरू प्रस्तुत भएका छन्। तिनलाई केन्द्रीय कार्य समितिमा लैजानुभन्दा पहिला के छलफल गर्ने भनेर पदाधिकारीहरूका बिचमा छलफलका लागि मूलत यो 2 विषयमा नै आयोजना गरिएको। नेपाली कङ्ग्रेसले तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको नेतृत्वमा गठित कार्यदललाई भातृ संस्थाहरूको विधानमा एकरूपता ल्याउने जिम्मेवारी दिएको थियो। त्यसैलाई केन्द्रीय समितिबाट पारित गराउनु पर्ने भएकाले छलफल गरिएको केन्द्रीय सदस्य लेखकको भनाइ थियो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै जाँदा कम्युनिष्ट शक्तिले फेरि वामपन्थी एकताको बहस थालेका छन्। खास गरी माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूले वाम एकताको विषय कोट्याउँदै औपचारिक तथा अनौपचारिक छलफललाई तीव्रता दिएका हुन्। आगामी निर्वाचनमा कसरी ठूलो शक्ति बन्ने र सरकारमा पुग्ने भन्दै नयाँ समीकरणको अभ्यास भएको हो। यसले गठबन्धनको बलमा सत्तामा पुगेको कङ्ग्रेसलाई भने दबाब परेको छ। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचन नतिजाले यतिबेला दलहरूलाई आगामी चुनावको तैयारी बारे गहन रूपमा सोच्नुपर्ने बनाएको छ। विगतमा वामपन्थी ध्रुवीकरण गर्दा चुनावी नतिजालाई आफ्नो पक्षमा पार्न सफल भएकोले पनि कम्युनिष्ट धारका दलहरू आगामी दिनको सम्भावना बारे चनाखो भएका हुन्। एकातर्फ सत्ता गठबन्धन मार्फत अघि बढिरहेका दलहरू अर्को गठबन्धनको सम्भावनामा समेत चर्चा गरिरहेका छन्। यस्तै सत्ता घटक भित्रै सबैभन्दा नजिक देखिएका माओवादी र एकीकृत समाजवादी बीच पार्टी एकताको समेत चर्चा सुरु भएको हो। यसका लागि वामदेव गौतम सहित यी दुवै दलका दोस्रो तहका नेता बढी सक्रिय देखिएका छन्। एकीकृत समाजवादीमा पनि चुनावी नतिजाको असरले पार्टी एकतातर्फ ध्यान मोडिएको छ। गन्तव्य एउटै छ भने नै यात्रा सँगै हुन्छ, गन्तव्य फरक फरक छ भने त सँगै यात्रा त हुँदैन। त्यस कारणले गन्तव्य हामीले समाजवादलाई बनाएका छौँ भने यो समाजवादलाई गन्तव्य बनाएकाहरूको बिचमा सहकार्य गरेर सँगै यात्रामा हिँडौँ भन्ने कुरा त्यस हिसाबले छलफल भइरहेको छ। त्यसमा चाहिँ अब अहिले गठबन्धनमा भएका हामी कम्युनिस्ट पार्टीको हिसाबले दुईवटा छौँ र समाजवादी पार्टी जनता समाजवादी पार्टी पनि वामपन्थी धारमै छ, ऊ पनि यसमा सहकार्य गर्न तयार छ। यस्तै रनको माओवादीमा चलिरहेको छ। सो दलको जारी केन्द्रीय समितिको बैठकमा वाम एकताको बहस जोड तोडका साथ चलेको हो। माओवादी पनि एकताको विषयमा लचिलो देखिएको छ। इतिहासका होइन पनि समीक्षा गर्दै गर्नु पर्यो, पार्टी एकता गर्ने कुरो चाहिँ फेरि सोच्नुपर्ने विषय रहेछ, तर गठबन्धन बनाउनु पर्ने अथवा सहकार्य गर्नुपर्ने कुरो चाहिँ फेरि त्यो चाहिँ त्यति गाह्रो कुरो होइन, त्यो सहजै कुरो होइन। पहिला अब सहकार्य गर्दै एउटा वातावरण बनाएर एकता गर्ने कि अथवा एकता गर्ने होइन अगाडि बढ्ने भन्ने होइन, सोझो एकता गर्ने कि सहकार्य गर्दै एकता गर्ने भन्ने कुरो चाहिँ अझै टुङ्गिया छैन। अहिले नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाको गठबन्धन सत्तामा छ। तर यस्तो गठबन्धन दीर्घकालीन नहुने गरेको नेपालको राजनैतिक इतिहासले प्रष्टै पारेको छ। चुनावमा जुन रणनीति मार्फत फाइदा हुन्छ दलहरूले सोही अनुसारको विकल्प छनौट गर्ने हुन्। अहिलेको अवस्थामा दलहरू कुन दिशातर्फ जान्छन् भन्ने प्रश्न नभए पनि नयाँ समीकरणको सम्भावनालाई नकार्न भने सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन चापकोटाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। डेढ दशकदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको छैन। त्रिभुको शैक्षिक क्यालेन्डर अनुसार प्रत्येक दुई दुई वर्षमा हुनुपर्ने सोभियो निर्वाचन 2065 साल यता नियमित हुन नसकेको हो। पञ्चायतकाल, सशस्त्र द्वन्द, राजाको प्रत्यक्ष शासनकालमा समेत नियमित हुँदै आएको सोभियो निर्वाचन पछिल्लो 14 वर्षदेखि भने हुन सकेको छैन र अझै कहिले हुन्छ भन्ने टुङ्गो समेत छैन। एक रिपोर्ट। विद्यार्थी संगठन बीचको प्रतिस्पर्धा गर्ने अवसर अर्थात् स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको लामो समय बितिसक्यो। मुलुकमा गणतन्त्र स्थापना भएपछि एकपटक मात्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ, तर त्यसपछि भने विभिन्न बहानामा निर्वाचन टर्दै आएको छ। त्रिभुवन विश्वविद्यालयले स्वैच्छिक क्यालेन्डरमा नै हरेक दुई वर्षको अन्तर पारेर फागुन 14 गते सोभियो निर्वाचन गर्ने कार्यतालिका राखेको छ। विक्रम सम्मत 2065 नियमित हुँदै आएको निर्वाचन अहिले भने रोकिएको छ। 28 वर्षे उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि नियमित रूपमा सोभियोको निर्वाचन हुन सकिरहेको छैन। विद्यार्थीको हक हितका लागि बोल्ने संस्था सोभियोको निर्वाचन नभएकोमा विद्यार्थी नेताहरू पनि असन्तुष्ट छन्। धेरै कलेजहरूमा सोभियो निर्वाचन सम्पन्न नभएको 14 वर्ष जस्तो भएछ। 65 नभएका कलेजहरू र 73 नभएका कलेजहरूको कुरा गर्दाखेरि झन्डै 6 वर्ष जस्तो कलेजहरूमा चुनाव भइरहेको स्थिति छैन। त्यसो हुँदा यो पञ्चायती दबदबाका विरुद्धमा लडेर स्वतन्त्रताका आवाजहरू बुलन्द गर्ने र राजनीतिमा युवा नेतृत्व निर्माण गर्ने नर्सरीको रूपमा रहेको सोभियो निर्वाचन यत्रो लामो समयसम्म पेन्डिङ हुनु, निर्वाचन नहुनु निकै नै दुःखद कुरा हो। उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि पहिलोपटक 2073 सालमा त्रिभुवनले सोभियो निर्वाचन गराए पनि आंशिक रूपमा केही क्याम्पसमा मात्र भएको थियो। तर त्यसपछि पटक पटक त्रिभुवनले सोभियो निर्वाचनको मिति घोषणा गरे पनि विविध कारण देखाउँदै स्थगित गर्दै आएको छ। खास गरी नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठनको रवैयाका कारण सोभियो निर्वाचन हुन नसकेको नेकपा एमाले निकट विद्यार्थी संगठनको आरोप छ। विद्यार्थी सङ्घ संगठनहरू अहिले मैले समग्रता कुरा गरेँ, परिणाम के हुन्छ त्यो हेरेर चुनावबाट भाग्ने तर्सने अथवा आफू अलिकति माओपार्टी बलियो भएको अवस्थामा सोभियो चुनाव गराइहालौँ सरकारमा भएको बेला भन्ने हिसाबले सोच्ने, तर समग्रतामा स्वतन्त्र विद्यार्थीको निर्वाचनबाट तर्सने भाग्ने काम विद्यार्थी सङ्गठनहरू नै गरे र मूलत नेपाल विद्यार्थी सङ्घ र अनिराज सोभियो क्रान्तिकारी स्वतन्त्र विद्यार्थीको निर्वाचनबाट तर्सने
हिजोदेखि त्यो रोग उहाँहरूलाई छ। विगतमा जे जस्तो भए पनि अब बहाना बाजी गर्दै सोभियो निर्वाचन रोक्न नहुने काङ्ग्रेस निकट विद्यार्थी संगठनको माग छ। तर यसका लागि त्रिवेणीले नै तदारुकता देखाउनु पर्नेमा नेविसंघका नेताहरूको जोड छ। त्रिभुवन विश्वविद्यालयले निर्वाचन गर्न चाहेमा निर्वाचन गरेमा विद्यार्थी संगठनहरूले निर्वाचनमा भाग लिने हो। खैर विद्यार्थी संगठनले दबाब सिर्जना गर्ने यो निर्वाचनका निम्ति आवश्यक वातावरण बनाउने काम विद्यार्थी संगठनले गर्नुपर्छ। त्यो काम केही हदसम्म विद्यार्थी संगठनबाट भएकै छ। विगतको निरङ्कुश पञ्चायतकाल कठिन राजनीतिक चरण अर्थात् सशस्त्र द्वन्द्वको अवस्थादेखि राजाको प्रत्यक्ष शासनकालमा समेत नियमित हुँदै आएको सोभियो निर्वाचन अहिले लोकतन्त्र स्थापना भएको लामो समय बितिसक्दा समेत गर्न नसक्नुमा अनेक प्रश्न खडा भएका छन्। यसको निराकरणका लागि त्रिवेणीले पहल कदमी लिनेर विद्यार्थी संगठनहरूले पनि त्यसलाई साथ दिन सक्नुपर्छ, अन्यथा विद्यार्थी आन्दोलनको भविष्य नै अन्योलमा पर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 लागि असार 1 गते 36,74,64,65,000 बजेट प्रस्तुत गर्यो। सो प्रस्ताव हालसम्म पनि पारित हुन सकेको भने छैन। राज्यसभा सदस्यहरूले बजेट सन्तोषजनक नभएको भन्दै विरोध गरेपछि बजेट पास त परको कुरा, बजेटमाथि छलफल समेत भएको छैन। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशले यस वर्ष विगतको तुलनामा ठूलो आकारको बजेट ल्यायो। विगतको अनुभवबाट भन्दै सरकारले ल्याएको बजेट प्रस्ताव अझै पारित हुन सकेको छैन। प्रदेशसभा सदस्यहरूले संशोधनको माग गर्दै अवरोध जारी राखेपछि पटक पटक बैठक नै स्थगित भएको छ। बजेटको आकार मात्र ठूलो भएको तर उपलब्धिमूलक नरहेको प्रमुख प्रतिपक्षी दल एमालेको तर्क छ। बजेट वितरणमुखी र चुनावी फाइदाका लागि ल्याएको भन्दै एमाले असन्तुष्ट बनेको हो। यहाँको बजेट विशेष गरेर पहुँचवाला विशेष गरेर अब जो सत्तामाबाट हिजोका दिनमा केही बदमासी गरिरहेका थिए उनीहरू केन्द्रित भएको छ। हामीले धेरै मिडियामा यस्तो कुरा सुन्न आएका छौँ। यो विशेष गरेर लक्ष्य समूह सुदूरपश्चिम जनताहरूको हकितका लागि, पिछडीको क्षेत्र पछाडि पारेको समुदाय उत्थानका लागि नभएर सीमित व्यक्तिको स्वार्थपूर्तिलाई सम्बोधन गर्ने किसिमको बजेट आयो। बजेटमाथि प्रतिपक्ष मात्रै होइन सत्ता पक्षकै सांसदहरूले सुरुका दिनदेखि नै विरोध जनाउँदै आएका छन्। असार 8, 12 र 16 गते प्रदेशसभा बैठकमा बजेटमाथिको छलफल हुने कार्यसूची थियो। तर सत्ता पक्ष र विपक्षका सांसदहरूले बजेट संशोधन नहुँदासम्म छलफल हुन नसक्ने अडान लिएका छन्। माओवादी नेतृत्वको सरकारले ल्याएको बजेट चित्त नबुझ्दो भएको कङ्ग्रेस सांसदको आरोप छ। बजेटको भोल्युम मात्र सबै कुछ होइन र अर्को कुरा के छ भन्दाखेरि यो बजेट निर्माण गर्दा होटलका कोठामा बसेर सेटिङको आधारमा बजेट विनियोजन गरियो, योजनाहरू बाँडफाँड गरियो भन्ने कुराहरू बजारमा ज्यादै हल्ला छ। जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि यो बजेटले सुदूरपश्चिमका नागरिकलाई त्यति आशलाग्दो रूपमा यो बजेट आएको जस्तो मलाई लाग्दैन, म सत्ता पक्षकै सांसद भए पनि। बैठकमा सहभागी अधिकांश प्रदेश सांसदहरूले अहिलेकै अवस्थामा बजेट पारित गर्न नसकिने भन्दै विरोध गर्दा बैठक अघि नबढेको हो। अहिले सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्ष र सत्ता पक्षले एकै स्वरमा बजेट संशोधनको माग गरिरहेको छ। तर प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले भने यस वर्षको बजेट उत्कृष्ट रहेको भन्दै आफ्नो बचाउ गर्दै आएको छ। सुदूरपश्चिमको जुन कर्मचारीको अभाव र अन्य कार्यान्वयन इकाइका कार्यालयहरूको व्यवस्थापन हुन नसकेका कारणले सङ्ख्यात्मक रूपमा योजनाहरू बढ्दा भएका कारणले केही चुनौती हुन सक्छन्। तर पनि जहाँसम्म हामीलाई लाग्छ यो पालिको बजेट विगतको भन्दा खर्चका हिसाबले कार्यान्वयनका हिसाबले सहज हुनेछ भन्ने विश्लेषण हामीले गरेका छौँ। प्रदेश सांसदहरूले बजेटमा रहेको गल्ती औल्याउँदै योजनाहरू हचुवाका भरमा ल्याइएको दावी गरे। प्रदेश सरकारले मन्दिर निर्माणका लागि मात्रै झन्डै 28 करोड विनियोजन गरेको छ भने नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय स्थापनाका लागि झन्डै 5 करोड विनियोजन गरेको छ। यस्तो कमजोरी छरपष्ट भएपछि प्रदेश सरकारले गल्ती सुधार्छ कि पेलेरै अघि बढ्ने निर्णय गर्छ त्यो केही समयमा खुल्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका मृगेन्द्र कुमार सिंह यादवलाई संविधानको मर्म र भावना विपरीत मन्त्री बनाइएको भन्दै उनको नियुक्तिको खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको छ।
अधिवक्ता अनुपम भट्टराईले मंगलबार रिट निवेदन पेश गरेका हुन्। उक्त रिट निवेदन रुजु भइसकेको र समय अभावका कारण आज रसिद काट्न नभ्याइएको हो। प्रधानमन्त्री शेरबहादुर देवालले सोमबार जसपाबाट तीनजनालाई मन्त्री नियुक्त गरेका थिए, जसमा मृगेन्द्र सिंह यादवलाई कृषि तथा पशुपन्छी विकास मन्त्रीका रूपमा नियुक्त गरिएको हो। संविधानको धारा 78 को उपधारा 4 तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य नहुने उल्लेख गरिएको छ। यादव तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालबाट प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 4 उम्मेदवार बनी पराजित भएका थिए। प्रतिनिधि सभामा पराजित भए पनि यादवपछि राष्ट्रिय सभा सदस्यमा भने चुनिएका थिए। न्यूजहरू अझै बाँक्ने छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। यति बेला बढ्दो इन्धन मूल्यले विश्व बजारलाई नै प्रभावित पारिरहेको छ। नेपालमा समेत यसले इन्धनको मूल्य मात्रै होइन दैनिक उपभोग्य वस्तुको भाव समेत आकाशिने अवस्था बनाइरहेको छ। महँगोमा इन्धन बेचेर समेत टाट उल्टेको आयल निगमले अहिले समाधानको नाममा सरकारसँग 10 बुँदे प्रस्ताव गरेको छ, तर सो प्रस्ताव व्यावहारिक छ कि छैन भन्ने अन्यौल देखिएको हो। एक रिपोर्ट। विश्व अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्ध रहेकाले नेपालको अर्थतन्त्रमा बाह्य गतिविधिको प्रत्यक्ष प्रभाव हुनु स्वाभाविक हो। रुस युक्रेन युद्धको असरले विश्वव्यापी रूपमा इन्धनदेखि अन्य वस्तुको मूल्य बढ्दा नेपालमा यसको प्रभाव परेको छ। इन्धनको मूल्य बढिरहँदा नेपालीको दैनिकी मात्र महँगो भएको छैन, नेपाल आयल निगम नै टाट पल्टिएको छ। इन्धनको उपभोग घटाई अवस्था सुधार्न भन्दै निगमले सरकार समक्ष 10 बुँदे प्रस्ताव पेश गरेको हो। विगतको तुलनामा यो आर्थिक वर्षमा चाहिँ पेट्रोल पदार्थको खप चाहिँ वात्तै बढेको छ। क्वान्टिटी चाहिँ थोरै बढे पनि भुक्तानी गर्नुपर्ने रकम प्रयोग गर्ने रकम चाहिँ हाम्रो चाहिँ लगभग हाम्रो दोब्बरको हारेर नै पुगेको छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ राष्ट्रको अवस्था चाहिँ सङ्कटतिर नजाओस् भनेर हामीले चाहिँ पेट्रोल पदार्थको अवस्था खपतलाई कम गर्नको लागि चाहिँ सुझावहरू दियौँ। निगमले यसअघि पनि पेट्रोलियम पदार्थको खपत कम गर्न सातामा 2 दिन बिदा दिन सरकारलाई प्रस्ताव गरेको थियो। हाल भने दुई पाङ्रे र साना सवारी साधनलाई पेट्रोलमा कोटा लगाउने अर्को प्रस्ताव अघि सारेको हो। तर पेट्रोलियम पदार्थको खपत घटाउनु राम्रो प्रस्ताव भए पनि निगमको घाटा मात्र हेरेर नीति बनाउनु व्यवहारिक नहुने आम बुझाइ छ। यसको सट्टा विद्युतको प्रयोग बढाउने नीति उपयुक्त हुने विज्ञको सुझाव छ। त्यस कारणले मैले कम बेच्न पाऊँ, 1 लिटर तेल बेच्दा मलाई 5 रुपियाँ नोक्सानी हुन्छ, यसर्थ एउटै मान्छेले 100 लिटर किन्ने भयो महिनामा, म चाहिँ 100 रुपियाँ नोक्सानीमा परेँ, त्योभन्दा 20 लिटर किन्यो भने म 20 रुपियाँ मात्रै नोक्सानीमा पर्छु भन्ने आयल नियमको तर्फबाट मात्रै भयो। हामीले चाहिँ आयल नियमको तर्फबाट मात्रै हेर्ने विषय होइन। विगतमा कुस्त नाफा कमाउन पल्केको निगम अहिले बढ्दो खरिद मूल्यका कारण घाटा खान बाध्य छ। खरिद र बिक्री मूल्यका आधारमा मात्र घाटा भएको बताउनमै निगम व्यस्त भएकाले अवस्था झनै बिग्रिएको हो। निगमले चुहावट नियन्त्रण तथा खर्च घटाउने विषयमा पर्याप्त ध्यान नदिई अन्य विकल्पमा शक्ति खर्चेको हो। निगमले यति बेला मोटरसाइकललाई एकपटकमा बढीमा 5 लिटर, कार र जीपलाई 20 लिटर मात्र इन्धन दिने व्यवस्था गर्न प्रस्ताव गरेको हो। तर नागरिकलाई मात्रै कस्न भन्दा सरकारले नै इन्धन खपत कम गरेर उदाहरण कायम गर्न सक्नुपर्छ। जस्तो राज्यले हिजोदेखि जुन उपभोग जति गरिरहेछ त्यो चाहिँ अब हामी यतिले यतिमा झार्यौँ भनेर एउटा सबैले बुझ्ने गरेर सर्वसाधारणले थाहा पाउने गरेर उदाहरण चाहिँ राज्य बन्नु पऱ्यो, अनि त्यसपछि अनि जनताले पनि तदनुरूपको व्यवहार गर्न सक्छ, अनि राज्यले पनि जनतालाई भन्न सक्छ कि ल हेर्नुहोस् हामीले त उपभोग यसरी घटाएको छौँ, अब तपाईँले पनि हामीलाई सहयोग गरिदिनु पऱ्यो, हामी यस्तो अप्ठ्यारोमा छौँ भनेर भन्नु पऱ्यो। इन्धनको खपत कम गर्ने निगमको प्रस्तावलाई अन्यथा भन्न सकिँदैन, तर यसले नागरिकको दैनिकी असहज हुनेदेखि अन्य समस्या सिर्जना हुने तथ्यलाई नकार्न मिल्दैन। सरकारले पनि यस्ता विषयमा निर्णय गर्नुअघि व्यापक छलफल र विकल्पको तयारी गर्न सक्नुपर्छ, अन्यथा एउटा फाइदाका लागि लागू गरेको नियमले अनेक बेफाइदा निम्त्याउने जोखिम रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाले इन्धन खर्च 3.5 करोड थप गर्ने प्रस्ताव पास गरेको छ। मङ्गलबार बसेको नगर कार्यपालिका बजेट थपको प्रस्ताव पास भएको हो। अब यसलाई नगरसभाले अनुमोदन गर्नुपर्नेछ। चालु आर्थिक वर्ष 2078-79 इन्धनका लागि 10 करोड बजेट विनियोजन भएको थियो, तर चैत्रमा सकिएकाले 3 महिनाका लागि 3.5 करोड थप्ने प्रस्ताव पेश भएको हो, जुन पास भएको छ। यो बजेट आन्तरिक भ्रमणतर्फ खर्च नभएको बजेटबाट रकमान्तरण
गरिनेछ। बैठकमा इन्धन खर्च बढ्ने बारे स्थानीय निकायका प्रतिनिधिले आफ्नो भनाई राखेका थिए। खर्च बढाउनु भन्दा इन्धनको खपत कम गर्न बैठकमा आवाज उठेको हो। सबै बलात्कार पीडितहरूको मनोविज्ञान एकै किसिमको नहुने भन्दै उनीहरूको पीडालाई सोही अनुरूप बुझ्नुपर्ने चिकित्सकहरूले बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा चिकित्सक करुणा कुँवरले बलात्कार पीडितहरूको मनोविज्ञान फरक फरक खालको हुने भएकोले उनीहरूको पीडालाई सोही अनुरूप बुझ्नुपर्ने बताएकी हुन्। उनले घटना भएको समयमा जस्तो लक्षणहरू देखा पर्छ बीसौँ वर्षपछिसम्म पनि त्यस्तै खालको लक्षणहरू देखा परिरहने सम्भावना रहने बताए। आत्तिने डराउने होइन, कुनै ठाउँमा जानु पर्यो भनेदेखि चाहिँ साथी नै चाहिने, अब कुन ठाउँमा घटना भएको हो, अब घरभित्रै भएको हो भने घरभित्र असुरक्षित अनुभूति हुने, घरभित्र बस्न पनि डराउने लगायतका कुराहरू हुने हुन्छ र अगाडि आँखाको अगाडि चाहिँ फिल्म जस्तै के दृश्य बनेर चाहिँ बसिरहने पनि हुन्छ। त्यसै गरी बैठकमा चिकित्सकहरूले यौन हिंसाका घटना परिवार तथा आफन्तहरूभित्रैबाट बढी हुने उल्लेख गर्दै आफूहरूले हेरेको केसहरूमध्ये 1% घटना मात्रै अपरिचित मान्छेले गरेको पाइएको जानकारी दिए। एकातिर हामीले यो कम गराउने रोकथामको लागि चाहिँ करिकुलमदेखि लिएर एडभोकेसीहरू गर्नुपर्छ, हाम्रो विभिन्न साथीहरू हुनुहुन्छ त्यो छ, तर जो मान्छे भिक्टिमाइज हुन्छ उसको लागि उसको जीवनको सबभन्दा ठुलो ट्रमा हो र उसको साइकोलोजिकल डेभलपमेन्ट, उसको फिजिकल डेभलपमेन्ट, उसको चाहिँ इमोसनल डेभलपमेन्ट सबै कुरामा यसले असर पर्छ। जुनसुकै टाइममा ऊ डिप्रेसनमा जान सक्छ, एडजस्टमेन्ट प्रब्लम हुनसक्छ, जे पनि हुनसक्छ। समितिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 छलफल गरिरहेको छ। सोही सम्बन्धमा मङ्गलबारको बैठकमा मनोसामाजिक विज्ञ तथा चिकित्सकहरूसँग छलफल गरिएको हो। हामी निरन्तर न्यूजमा छौँ। लामो समयदेखि अलपत्र परेका निर्माणका आयोजनाको काम अघि बढ्ने भएको छ। सरकारले सार्वजनिक खरिद नियमावली 12 पटक संशोधन गरेर निर्माण कार्यको बाधालाई सहज बनाएको हो। यस कदमले म्याद सकिएका 3,000 बढी रोगण आयोजनालाई पुनः चलायमान बनाउनेछ भने विकास खर्चको दरलाई समेत सुधार्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। नेपालका 3,000 बढी रुग्ण आयोजनाहरूको भविष्यमा देखिएको अन्यल अन्त्य भएको छ। सरकारले सार्वजनिक खरिद नियमावलीलाई 12 पटक संशोधन गरेपछि यस्तो अवस्था आएको हो। संशोधनले अब त्यस्ता आयोजना पुरा गर्न 1 वर्षको म्याद थपिदिएको हो। म्याद थपसँगै यी आयोजनाले समेत गति लिनेमा द्विमत छैन। रोकिएका आयोजनाको काम पूर्ण सञ्चालन हुँदा यसले विकासको गतिविधिलाई तीव्रता दिनुका साथै बजेट खर्चको आँकडामा समेत सुधार गर्ने अवस्था बनेको हो। 12 संशोधनपछि रुग्न रहेका आयोजनाहरू जुन 3,000 बढी आयोजनाहरू चाहिँ म्याद समाप्त भएको कारणले गर्दाखेरि भुक्तानी हुन सकेको थिएन, काम अगाडि बढ्न सकेको थिएन, ती आयोजनाहरूलाई पुनः त्यो आयोजनाहरू चाहिँ फेरि चलायमान हुने स्थिति सिर्जना भएको छ। यो 12 संशोधन हिजो आयो, यसलाई चाहिँ अझ 1 महिना अगाडि आएको भए सरकारले लिएको लक्ष्य पनि प्राप्ति हुन्थ्यो। यस संशोधनले म्याथ थप मात्र गरेको छैन, अबदेखि 5 अर्बसम्मको ठेक्का नेपाली निर्माण व्यवसायीले पाउन सक्ने आधार समेत बनाइदिएको छ। यसअघि नेपाली निर्माण व्यवसायीले 3 अर्ब माथिको आयोजना पाउने गरेका थिएनन्। यस्तै कामको अनुभवको न्यूनतम मापदण्डलाई समेत 10 वर्षबाट घटाएर 5 वर्ष पुर्याइएको हो। यसले समेत निर्माण व्यवसायीहरूलाई हौसला दिएको प्रष्टै देखिन्छ। हेभी इक्विपमेन्ट र निर्माण व्यवसाय भनेको नङ र मासु सम्बन्ध हो होइन। यसले गर्दाखेरि यो जुन संशोधन आयो यसले चाहिँ अब यसलाई स्वागत योग्य छ। यसले निर्माण व्यवसायलाई राहत भएको छ। निर्माण व्यवसायलाई राहत सँगसँगै हामी हेभी इक्विपमेन्ट व्यवसायलाई पनि यसले राहत दिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सरकारले नियमावलीको संशोधनको विषयलाई समयमै अगाडि बढाएको भए मुलुकले अहिले भोगेको तरलता अभावको समस्या नै नहुन सक्थ्यो। यसअघि नै हालको व्यवस्था हुँदा विकास खर्च करिब 80% पुग्न सक्ने भए पनि हाल त्यो अवस्था भने छैन। तर तत्कालको अवस्थामा भने व्यापक सुधार हुने पक्का छ। निर्माण व्यवसायीहरू विकासका सारथी हुन् भनेर सरकारले बुझ्न सके थुप्रै समस्या समाधान हुन सक्छ। कसिलो नियम बनाउँदै काम गर्न असहज बनाउनु भन्दा मिलेर नतिजामुखी काम गर्दा सकारात्मक नतिजा आउन सक्छ भन्ने तथ्य भुल्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ।
नेकपा एमालेबाट प्रदेशको सांसद भनेकी हिमा बस्नेतलाई सभामुख प्रदीप कुमार भण्डारीले शपथ ग्रहण गराएका छन्। नेकपा एमालेकी सांसद गुलेफुन खातुनले सरकारी कागजात किर्ते गरेको अभियोगमा अदालतबाट सजाय पाएपछि राजीनामा दिएकी थिइन्। रिक्त रहेको समानुपातिक सिटमा बस्नेतलाई नेकपा एमाले मनोनयन गरेको हो। अल्पसंख्यक कोटाबाट प्रदेशसभा सदस्य भएकी खातुनले राजीनामा दिएपछि खस आर्य कोटाकी बस्नेत प्रदेश एक सांसद बनेकी छन्। यो सँगै प्रदेश एकमा एमालेको 39 सिट रहेको छ। प्रदेश एक सरकारले यसअघि हटाउने निर्णय गरेको प्रदेश यातायात व्यवस्था निर्देशनालय पुनर्स्थापित गरेको छ। मंगलबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयमा नै रहने गरी निर्णय गरेको हो। त्यसै गरी मन्त्री परिषदको बैठकले प्रदेश सरकार मातहतका सवारी साधन दुर्घटनामा घाइतेहरूको बिमा रकमभन्दा बढी हुने उपचार खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय गरेको छ। प्रदेशसभा सचिवालयको सवारी साधनबाट दुर्घटनाका मृतक एवं घाइते उपचारको खर्च सम्बन्धमा हामीले निर्णय गर्यौँ। कृषि मन्त्रालय अन्तर्गतको कटहरी फलफुल तथा तरकारी थोक बजार संकलन दोस्रो संशोधन नियमावली स्वीकृत गर्ने सम्बन्धमा हामीले निर्णय गरेका छौँ। मन्त्री परिषदको बैठकले प्रदेश भवन निर्माण ऐन र कटहरीको फलफुल तथा थोक बजार सञ्चालन नियमावलीको सम्बन्धमा पनि निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले विभिन्न छवटा निर्णय गरेको हो। अब बिजनेस न्यूज 24 बिजनेसका साथमा जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्रविधिको भरपर्दो नाम मार्बल, एलजी Life is good. Hiltek gas geyser, Japanese technology le baneko 3 barshe warranty bhayeko best gas geyser. Sarbottam steel. नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी मौद्रिक नीति, तरलताको व्यवस्थापन र मुद्रा स्फीतिलाई नियन्त्रणमा राख्न केन्द्रित हुने बताएका छन्। मंगलबार नेपाल व्यवस्थापन सङ्घद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीतिका सम्बन्धमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले मौद्रिक नीति अहिलेको तरलताको समस्यालाई समाधान गर्न केन्द्रित हुने बताएका हुन्। गभर्नर अधिकारीले अहिलेको वर्तमान अर्थतन्त्रको चुनौती र वित्तीय क्षेत्रको सङ्कटलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताएका छन्। 3% मात्रै छ क्यास रिजर्भ रेसियो, अनि ब्याङ्क रेट पोलिसी रेट युवा सरकारले उठाइराख्नु भएको कुरो हो। हामीले गत साल 5% थियो, बिचमा मिड टर्ममा बढाएर 7% बनाएको छ। राष्ट्र ब्याङ्कले छुने खास मन्त्री म्यानेजमेन्ट गर्ने सिलसिलामा छुने यिनै कुराहरू हुन्। त्यसपछि एक्सेन्ट रेट रेजिम चाहिँ हाम्रो पेग भएकोले कति छुँदैनौँ, त्यो अर्कै खालको रिस्कहरू छ त्यसमा। त्यस्तै नेपाल ब्याङ्कर एसोसिएसनका अध्यक्ष अनिल कुमार उपाध्यायले बाह्य ऋण तथा आन्तरिक ऋणको परिचालन गरेर उत्पादनशील क्षेत्रलाई चलायमान बनाउनु पर्ने बताएका छन्। र विगत 3 वर्षको ट्रेड एनालाइसिस र विगत 10 वर्षको ट्रेड एनालाइसिस गर्ने हो भने हामीले 2 कार्यकाल मात्रै, एउटा अर्थक्वेक र अर्को कोभिडको मात्रै हामीले लिक्विडिटीमा सहज भयो भनेको सप्लाई साइड बलियो थियो, डिमान्ड साइड कमजोर थियो, हामी कहाँ सहज लिक्विडिटी थियो र हामीले बिलो बेस रेटमा लेन्डिङ गरेको थियो। ब्याङ्क तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूले तरलता सङ्कटलाई तत्काल सम्बोधन गर्ने गरी वित्तीय क्षेत्रलाई चलायमान बनाउने खालको नीति ल्याउन आग्रह गरेका छन्। नेपाल व्यवस्थापन सङ्घका अध्यक्ष उपेन्द्र पौडेलले आगामी मौद्रिक नीति वित्तीय क्षेत्रको समस्यालाई तत्काल समाधान गर्न जोड दिएका छन्। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। न्यूजील्याण्ड क्रिकेट बोर्डले आफ्ना पुरुष र महिला क्रिकेट खेलाडीलाई समान म्याच फी दिने भएको छ। मंगलबार एक सम्झौता गर्दै न्यूजील्याण्ड क्रिकेट बोर्डले महिला र पुरुष खेलाडीलाई समान म्याच फी दिने निर्णय गरेको हो। यो निर्णय आगामी अगस्त 1-5 वर्षसम्मका लागि लागू हुनेछ। न्यूजील्याण्डले खेल र दिन समान हुने हुँदा म्याच फी पनि बराबर दिने निर्णय गरेको हो। अब न्यूजील्याण्डबाट टेस्ट खेल खेल्ने महिला र पुरुष दुवै खेलाडीले $10,250 पाउनेछन्। ओडीआई खेल खेल्ने खेलाडीको म्याच फी $4,000 हुनेछ। सँगसँगै टी20 आई खेल्ने खेलाडीको म्याच फी भने $2,500 रहेको छ। यो आगामी अगस्त 1 देखि लागू हुनेछ।
अब एउटा रोचक प्रसंग। विश्वका 2000 भन्दा बढी टापुहरूमध्ये अमेरिकाको न्युयोर्कस्थित अलेक्जान्ड्रिया नजिकै एउटा सानो टापु छ, जुन विश्वकै सबैभन्दा सानो टापुको रूपमा प्रख्यात छ। विश्वकै सानो जस्ट रूम इनफ नामक यो टापुको आकार मात्र एउटा टेनिस कोर्ट बराबर छ। यो टापुमा केवल एउटा रुख छ र एउटा घर छ। घरको एउटा कुनाबाट सुरु भएर अर्को कुनासम्म मात्र फैलिएको यो टापु विश्वका 2000 भन्दा धेरै टापुहरू मध्येमा पर्दछ। 3300 वर्ग फिटमा फैलिएको यो टापु सानो आकारको टापुको रूपमा गिनेज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको छ। यसअघि बिसप रकलाई विश्वको सबैभन्दा सानो टापु मानिन्थ्यो, तर बिसप रक भन्दा जस्ट रूम इनफ आधाले सानो छ। सन् 1950 एक परिवारले टापु किनेर त्यसमा घर बनाएर रुख रोपेका थिए। उक्त परिवारले छुट्टीको समय बिताउन खरिद गरेको यो टापु अहिले गिनिज बुकमा मात्र परेको छैन, पर्यटकीय स्थल समेत बनेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। बजेट निर्माणमा बिचौलियाको घुसपैठ प्रकरण पेचिलो बन्दै अर्थमन्त्री शर्माले कमजोरी ढाकछोप गर्ने गलत कदम चाल्दा विवाद झनै जटिल बनेको निष्कर्ष। एउटा बदमाशीलाई ढाकछोप गर्नका लागि अर्को बदमाशी गरिएको छ, जुन अक्षम्य हो। संघ र प्रदेश तहको निर्वाचन नजिकैसँगै माओवादी र एकीकृत समाजवादीको ध्यान वामपन्थी एकतामा, एमाले एक्ल्याउने र कङ्ग्रेसलाई गलाउने रणनीति रहेको विश्लेषण। गठबन्धन बनाउनु पर्ने अथवा सहकार्य गर्नुपर्ने कुरो चाहिँ फेरि त्यति गाह्रो कुरो होइन। त्रिभुवन विश्वविद्यालयको लापरवाहीका कारण सोभियो निर्वाचनको अस्तित्व सङ्कटमा, निरङ्कुश कालमा समेत भएको निर्वाचन लोकतान्त्रिक व्यवस्था नहुनुमाथि चौतर्फी प्रश्न। सोभियो निर्वाचन यत्रो लामो समयसम्म पेन्डिङ हुनु, निर्वाचन नहुनु निकै नै दुःखद कुरा हो। निरन्तर घाटा बिहोरेको भन्दै इन्धनको खपत घटाउने आयल निगमको चाहना, कोटा प्रणालीका कारण नागरिकको दैनिकी कठिन हुने भन्दै व्यवहारिक नभएको चर्चा। क्वान्टिटी चाहिँ थोरै बढे पनि भुक्तानी गर्नुपर्ने रकम परिवर्तन रकम चाहिँ हाम्रो चाहिँ लगभग हाम्रो दोब्बर कारण पुगेको छ। र श्रीलङ्काको आर्थिक सङ्कट लम्बिने सङ्केत, समाधानका सबै उपाय अपनाउँदा पनि 18 महिनापछि मात्रै नतिजा आउने प्रधानमन्त्री रनिल विक्रमासिंघेको स्वीकारोक्ति। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 अपडेट्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Thank you.